सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ कोरोना सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस जोखिम कायम रहेकोले सचेत रहन निर्देशन दिएको छ। पछिल्लो समय कोरोना संक्रमण केही कम भएको जस्तो देखिए पनि महामारीको जोखिम कायमै रहेको मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले उच्च प्राथमिकताका साथ खोप अभियान सञ्चालन गरेकोले कोरोना विरुद्धको खोप लगाउन प्रेरित गर्न र समयका पुगेकालाई बुस्टर डोज लगाउन प्रवक्ता मिश्रले विज्ञप्ति मार्फत आग्रह गर्नुभएको छ। पछिल्लो केही दिन यता छिमेकी राष्ट्रहरूमा कोरोना संक्रमण बढ्दो क्रममा रहेकोले वर्तमान अवस्थामा संक्रमणको जोखिम कायमै रहेकोले रोकथाम र नियन्त्रणका प्रभावकारी भूमिका बढाउन संवेदनशील भई जिम्मेवार बनी जनस्वास्थ्य मापदण्डहरूको पालन गराउन पनि आग्रह गर्नुभएको छ। असन्न स्थानीय तहको निर्वाचनका लागि मध्य प्रदेशका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएका छन्। वैशाख 30 मा हुन गइरहेको निर्वाचनका लागि प्रदेशका 136 वटै स्थानीय तहमा निर्वाचन अधिकृत खटिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनका लागि 136 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको प्रदेश निर्वाचन कार्यालयका प्रमुख श्रीधर पन्थीले जानकारी दिनुभयो। निर्वाचनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 7 बमोजिम जिला अदालत न्यायाधीश धनुषाका जिल्ला न्यायाधीश ब्रजेश प्याकुडेल प्रमुख निर्वाचन अधिकृत तोकिएको छ। त्यस्तै निर्वाचन आयोगले औरी गाउँपालिकामा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका उपसचिव राजेश शशी, कमला नगरपालिकाका जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता धर्म अवतार कोइराला, छिरेश्वरनाथ नगरपालिका धनुषाका जिल्ला अदालतका श्रेष्ठदार विकास बस्नेत, गणेशमान चारनाथ नगरपालिकामा मुख्य मन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकृत रूपेश कुमार शाह, जनकनन्दिनी गाउँपालिकामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव ठुलो बाबु दाहाललाई निर्वाचन अधिकृत तोकिएको छ। त्यस्तै धनुषा धाममा नगरपालिकामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकृत चिरञ्जीवी गौतम, धनौजी गाउँपालिकामा उच्च सरकारी वकिल कार्यालय जनकपुरका उपमहान्यायाधिवक्ता पोषराज खनाल, नगरायण नगरपालिकामा मुख्य न्यायाधिवक्ताको कार्यालयका उपमहान्यायाधिवक्ता सुदीप कुमार दंगाल, बटेश्वर गाउँपालिकामा उच्च अदालत जनकपुरका उपरजिस्ट्रार उद्धव डोडाडी, मिथिला नगरपालिकामा न्याय परिषदका उपसचिव दीपक धिताल, मुखियापट्टी मुसर्निया गाउँपालिकामा सर्वोच्च अदालतका इजलास अधिकृत शिवहरि पौडेललाई निर्वाचन अधिकृत बनाइएको छ। तलक्षिमनिया गाउँपालिकामा शिक्षा विकास निर्देशनालयका उपसचिव चूडामणि फुयाल, मिथिला बिहारी नगरपालिकामा उच्च अदालत जनकपुरका उपरजिस्ट्रार राजू पराजुली, विदेह नगरपालिकामा गृह मन्त्रालयका उपसचिव अर्जुन भण्डारी, शहीदनगर नगरपालिकामा परराष्ट्र मन्त्रालयका विशाल भट्टराई, सबैला नगरपालिकामा सर्वोच्च अदालतका इजलास अधिकृत वासुदेव पाण्डे, हसपुर नगरपालिकामा सर्वोच्च अदालतका इजलास अधिकृत कर्ण बहादुर राईलाई निर्वाचन अधिकृत तोकेको छ। जिल्लाहरूमा प्रमुख निर्वाचन अधिकृतको कार्यालयसँगै पालिकाहरूमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेका छन्। असन्न स्थानीय तह निर्वाचनका लागि वीरगञ्ज महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी बीच गठबन्धन भएको छ। सत्ता गठबन्धनका दलहरू स्थानीय तहको निर्वाचनमा एकजुट भई रहेको समयमा एमाले र लोसपाले समेत वीरगञ्ज महानगरपालिकामा गठबन्धन गरेको छ। बिहिबार एमाले र लोसपाले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै वीरगञ्जका मेयर र उपमेयरमा संयुक्त उम्मेद्वार चुनावी मैदानमा उतार्ने सहमति गरेका छन्। सो गठबन्धनले एमालेबाट मेयर र लोसपाबाट उपमेयरको संयुक्त उम्मेदवारी दिने सहमति गरेको छ। एमाले सचिव रघुवीर महासेठ, लोसपा नेता लक्ष्मणलाल कर्णको आतिथ्यमा भएको सो पत्रकार सम्मेलनमा यस्तो सहमति भएको छ। सर्वोटको कुनै पनि निर्णयलाई नेकपा त्यस्तो छैन। हिजोभन्दा हामी धेरै फड्को रूपमा मानेर यो रूपमा आइसक्यौँ। पत्रकार सम्मेलन पश्चात एमालेका जिल्ला अध्यक्ष जयप्रकाश थारू र लोसपाका जिल्ला अध्यक्ष पुरुषोत्तम झाले एक संयुक्त प्रेस विज्ञप्ति जारी गरी सहमतिबारे जानकारी गराएको छ। वीरगञ्जमा दुई दल बीच भएको सहमति अनुसार मेयरमा एमालेले वर्तमान मेयर विजय कुमार सराबेगीलाई र उपमेयरमा लोसपाले जिल्ला अध्यक्ष पुरुषोत्तम झालाई उम्मेदवार बनाउने निर्णय समेत गरेको लोसपाका नेता लक्ष्मणलाल कर्णले बताउनुभयो।
सिन्धुलीका स्थानीय तहको प्रमुख र उपप्रमुखमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले मात्र भागभण्डा गरेका छन्। दुई दलका नेताहरूको बैठकले सिन्धुलीका सबै स्थानीय तहमा प्रमुख र उपप्रमुखको भागभण्डा टुंग्याएको छ। बैठकमा कांग्रेस र माओवादीका नेताहरू मात्र सहभागी भए पनि निर्णय पुस्तिकामा भने 5 दलीय गठबन्धनको बैठक भनिएको छ। ललितपुरको पाटन औद्योगिक क्षेत्र स्थित अक्सिजन प्लान्टमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 2 पुगेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता सिद्धि विक्रम शाहका अनुसार पाटन अस्पतालमा उपचारका क्रममा दिउँसो 1:45 अर्का घाइतेको मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। बिहिबार बिहान 10 बजे सगरमाथा अक्सिजन प्लान्टमा अक्सिजन भर्ने क्रममा अचानक विस्फोट हुँदा भारत पश्चिम चम्पारणका 45 वर्षीय ब्रिज महतोको घटनास्थलमै मृत्यु भएको थियो। 4 जना घाइते भएका थिए। क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा बिहान 10:05देखि 10 बीचमा यो रिफिल अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पताल उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पताल उपचार भइरहेको छ। 1 जनाको बीएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलि टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ। र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली थप अनुसन्धानबाट यो खोल्नेछ। अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुःख मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ, स्वाभाविक हो। र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नको निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ, तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैनौँ। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छन्। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्टले अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन। मैले सोधेँ, यहाँ यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब घाइतेमध्ये भारत घर भई हाल ललितपुर महानगरपालिका 18 बस्ने 25 वर्षीय राजकुमार महतोको पनि मृत्यु भएको पाटन अस्पतालले पुष्टि गरेको ललितपुरका प्रहरी प्रवक्ता शाहले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य घाइतेहरू भने उपचार गरेर फर्किसकेका छन्। घटनाको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सत्तारूढ़ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएको छ। स्थानीय तह चुनावी तयारी तथा अनुगमन समितिको बिहिबार बसेको बैठकले 18 देखि 22 गतेसम्म चुनावी सभा गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी नेताहरूका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। निर्वाचन प्रचार प्रसार 17 गतेबाट सुरु हुने भएकोले 18 देखि 22 गतेसम्म आमसभा गर्ने भन्ने भएको छ। माओवादीका नेता देव गुरुङले जानकारी दिनुभयो। सबै प्रदेशको राजधानीमा आम सभा गर्ने निर्णय भएको छ, जसअनुसार 18 गते सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेतमा 19 गते, लुम्बिनी प्रदेशको बुटवल र गण्डकी को पोखरामा 20 गते, मध्य प्रदेशको जनकपुर र प्रदेश 1 को विराटनगर तथा 22 गते बागमतीको काठमाडौँमा संयुक्त आम सभा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको छ। केन्द्रीय सल्लाहकार परिषदको बिहिबार बसेको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले
2077 पुस 5 र 2078 जेठ 8 गते आफू प्रधानमन्त्री पदमा रहेको बेला गरिएको प्रतिनिधि सभा विघटन भुलेर पनि विरोध नगर्न आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको अध्यक्ष ओलीले दावी गर्नुभयो। एमालेले ठीक समयमा ठीक निर्णय गर्दै अगाडि बढिरहेको उहाँको दावी छ। प्रतिनिधि सभा विघटन गरे ठीक निर्णय नलिएको भए एमालेले पुष्पकमल दाहाल र माधव कुमार नेपालको व्यक्तिगत र पारिवारिक इच्छा पूर्तिमा लागेर समाप्त हुने थियो भन्ने बताउनुभयो। अध्यक्ष ओलीले स्थानीयता निर्वाचनमा तराईका जनताले एमालेलाई मात्र स्वागत गर्ने पनि दावी गर्नुभयो। उहाँले यसपटक स्थानीयता निर्वाचनमा तराईका जनताले एमालेलाई मात्र स्वागत गर्ने दावी गर्नुभयो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर संगठन सुदृढ गर्नु पर्यो। किन संगठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जानेर प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा। त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेयरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माकुने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यो तराईवाद, मधेसवाद, मधेसवाद भने के हुन्छ, तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन, तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कांग्रेस, विचार गर्नुहोस्, नेपाली कांग्रेस प्रचण्ड, मोहन विक्रम सिंह मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन। एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याऊ, केपी ओली सिद्ध्याऊ। निस्कन जान्दछ, भैँसी लड्न खोज्यो भने तपाईँ समाउनुहोस् भैँसीलाई, तर आफू समेत भिरमा जाने गरी भैँसी समाते भैँसीसँगै आफू पनि जाने गरी नसमाउनु होला। यो काङ्ग्रेसको बुद्धि हो। अहिले यसले 4-5 वटा भैँसी समातेर 4-5 वटा भैँसीसँगै आफू पनि भिरमा, भैँसी त गए, भेडा त गए, काङ्ग्रेस पनि भेडासँगै भिरतिर। माधव जस्ताहरूको कब्जामा भाइलाई के बनाउने, बुहारीलाई के बनाउने, छोरीलाई के बनाउने, कसलाई के बनाउने, त्यसैमा केन्द्रित भएर समाप्त हुने यो पार्टी। विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै उहाँले अहिले तराई मधेसमा एमालेको लहर आएको बताउनुभयो। नेकपा एमालेले शनिबारसम्म महानगर र उपमहानगरपालिकाको मेयरका उम्मेदवार टुङ्गो लगाउने भएको छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वीराज सुब्बा गुरुङले शनिबार बालकोटमा बस्ने बैठकले महानगर र उपमहानगरको मेयरको उम्मेदवार टुङ्गो लगाउने बताउनुभयो। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकमा जिल्लाबाट प्राप्त सूचीको अध्ययन गरिएको थियो। अहिलेसम्म भरतपुर महानगरपालिकामा विजय सुवेदी, वीरगञ्ज महानगरपालिकामा विजय सराबगी र ललितपुर महानगरपालिकामा हरिकृष्ण व्यञ्जकारको नाम टुङ्गो लगाएको एमालेले जनाएको छ। पोखराबाट मात्र मेयरका लागि 12 जनाको नाम प्राप्त भएको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन 2079 को लागि तयार पारिएको चुनावी घोषणापत्र सार्वजनिक गर्छौं। दोस्रो सेक्सनमा, तेस्रो सेक्सनमा चाहिँ हामी कम्युनिस्ट योद्धाहरूको सम्मानको कार्यक्रम छ। अस्तिको बैठकले निर्णय गरे अनुसार 17 जना कम्युनिस्ट योद्धाहरूलाई सम्मान गरेर चाहिँ भोलिको स्थापनादेखि कार्यक्रम हामी सक्छौं। पहिलो एजेन्डा यो हो। दोस्रो एजेन्डा चाहिँ अब चाहिँ यो वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि नेपालको चाहिँ 6 वटा महानगरपालिकाहरू र 11 वटा उपमहानगरपालिकाहरूको
उम्मेदवारको चयनको चाहिँ सन्दर्भमा छलफल चलाएका छौँ। आज चाहिँ 7 वटै प्रदेश कमिटीहरूले पठाएका सिफारिसको आधारमा हामीले छलफल चलाएको सिफारिसमाथि आधारित गरेर छलफल चलाएका छौँ र आज चाहिँ हामीले कुनै ठोस निष्कर्ष गरेर निर्णय गरेका छैनौँ। 7 वटा प्रदेश कमिटीहरूले पार्टी हेडक्वार्टरमा पठाएको सिफारिसमा सम्मिलित या समावेश भएका नामहरूको बारेमा आज पार्टी हेडक्वार्टरको तर्फबाट महासचिवकोमध्ये चाहिँ जानकारी गराउने काम भएको छ। प्रमुखहरूको निर्णय गर्छौँ। त्यहाँ चाहिँ अरू चाहिँ परिवर्तन हुने स्थिति होइन नि। भरतपुर महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेदवार रूपमा चाहिँ विजय सुवेदीको मात्रै चाहिँ सिफारिस भएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेदवार रूपमा विजय सरावगी एकजनाको मात्रै सिफारिस भएको छ होइन। अनि ललितपुर महानगरपालिकाको प्रमुख रूपमा चाहिँ हरिकृष्ण व्यञ्जनकार एकजनाको मात्रै नाम सिफारिस भएको छ। अरू चाहिँ महानगरपालिका उपमहानगरपालिकाका प्रमुख उपप्रमुखहरूमा धेरैजनाको नाम छ। त्यसमा आवश्यक छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। एमाले शुक्रबार पार्टी स्थापना दिवसको अवसर पारेर घोषणा पत्र सार्वजनिक गर्दैछ। केन्द्रीय सुरक्षा समितिले स्थानीय तहको निर्वाचन सुरक्षा तयारी बारे समीक्षा गरेको छ। गृहमन्त्री बालकृष्ण खाँको अध्यक्षतामा मन्त्रालयमा बसेको समितिको निर्वाचन सुरक्षा तयारी र चुनौती बारे छलफल भएको छ। सुरक्षा अधिकारीले चुनौती बारे ब्रिफिङ गरेका थिए। वैशाख 30 मा तय भएको स्थानीय निर्वाचन निष्पक्ष, स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन अपनाउनु पर्ने रणनीतिबारे कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूले निर्वाचनका लागि गरिएको सुरक्षा तयारी र रणनीतिबारे ब्रिफिङ गर्नुभयो। थप सुरक्षा प्रबन्ध राम्रो कसरी बनाउने, स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन सम्पन्न गर्ने विषयमा कुराकानी भयो, उहाँले जानकारी दिनुभयो। गृहमन्त्री खानले सुरक्षा निकायका प्रमुखहरूले पेश गरेको निर्वाचन सुरक्षा योजनाको प्रशंसा गर्नुभयो। स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव बनाउन जिम्मेवारी सबैको भएकोले त्यसमा कुनै पनि कसर बाँकी नराखी लाग्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिनुभयो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्न थप प्रतिबद्ध भएर लाग्नुपर्नेमा गृहमन्त्री खानले जानकारी दिनुभयो। अझ सशक्त रूपमा कार्ययोजना बनाएर तपाईहरू निर्वाचन सम्पन्न गर्न लाग्नुहोला। हामीले गर्नुपर्ने व्यवस्थापन गर्नेछौँ। निर्वाचनमा आउन सक्ने चुनौती के हुन्, ती चुनौती चिर्दै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने विषयमा पनि मन्त्री र सुरक्षा निकायका प्रमुखहरूको आफ्नो धारणा राखेका थिए। बैठक बस्यो। यसमा हामी गृह सचिव, रक्षा सचिव, नेपाली सेनाको रथी, सबै सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो र यसको साथसाथै त्यहाँ सुरक्षा निकायका अरू साथीहरू पनि हुनुहुन्थ्यो। खास गरी निर्वाचनको तयारी अब 11 बजेर गर्दै हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर छन्, त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो, सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ। यसमा हामी निष्कर्ष चाहिँ के रह्यो भने सबै सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालयको निष्कर्ष चाहिँ निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै आफ्नो निकायबाट स्वयस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यस्तालाई कानुनी कारबाही गर्ने। बैठकमा गृहमन्त्री खान, गृह सचिव टेक नारायण पाण्डे, रक्षा सचिव किरण राज शर्मा, सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक पुष्पराम केसी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुलाल खरेल, गृह प्रवक्ता पोखरेल सहित सुरक्षा निकायका अन्य अधिकृतहरू र मन्त्रालयका सम्बद्ध अधिकारीहरू सहभागिता थियो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम
गेब्रेयसस काठमाडौँ आइपुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाको औपचारिक निमन्त्रणामा उनी काठमाडौँ आइपुगेका हुन्। उनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल लगायतका अधिकारीहरूले स्वागत गरे। महानिर्देशक गेब्रेयससका साथ WHO का दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खत्रपाल, WHO का अन्य पदाधिकारी समेत छन्। WHO को प्रतिनिधिमण्डलको सम्मानमा बेलुका स्वास्थ्य मन्त्री खतिवडाले रात्रि भोजको आयोजना गर्नुभएको छ। 3 दिने भ्रमणका क्रममा गेब्रेयसस राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। नेपालमा रहँदा उनले नेपाल सरकारका उच्च अधिकारी, WHO का नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नेछन्। नेपाल भ्रमणकै क्रममा उनले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन समेत गर्ने स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। गेब्रेयसस नेतृत्वको टोली वैशाख 10 गते नेपालबाट फर्किने कार्यक्रम छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस अधानोम घेब्रेयससले भेटवार्ता गर्नुभएको छ। 3 दिन नेपाल भ्रमणको क्रममा उहाँ बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँले बिहिबार नै स्वास्थ्य मन्त्रालय पुगेर मन्त्री खतिवडासँग भेटवार्ता गर्नुभएको हो। भेटमा मन्त्री खतिवडाले दोस्रो कार्यकालका लागि महानिर्देशक डाक्टर टेड्रोसलाई नेपालले समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दोस्रो कार्यकालका लागि यहाँको मनोनयनलाई हामी समर्थन गर्दछौँ र यहाँलाई शुभकामना दिन्छौँ, स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्ने क्रममा यहाँलाई हामीले सक्दो समर्थन र सहयोग गर्नेछौँ। स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रभावमा भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिदिँदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। हाम्रो यो बाहिरबाट ल्याउनु पर्ने अत्याधिक महँगोमा चाहिँ जुन हामीलाई मार परिरहेको छ त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वाभाविकले चाहिँ बिरामीमा पर्न जाने भयो हो। त्यो चिजमा पनि हामीले यो अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरू जानकारी हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पाटो पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ सहयोग गर्नुहुन्छ। उनीहरूले हामी उपयुक्तमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ। उहाँले भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रालयका पदाधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी मन्त्रालयका सूचना अधिकारी गणेश श्रीवास्तवले दिनुभयो। ब्रिकेटु मण्डप स्थित राष्ट्रिय सभागृहमा काठमाडौँ जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडा र प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजालले बिहिबार सो कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यालय उद्घाटनपछि बोल्नुहुँदै मुख्य निर्वाचन अधिकृत आजबाट स्थानीय निर्वाचन 2079 को कार्यक्रम औपचारिक रूपमा सुरु भएको प्रतिक्रिया दिनुभयो। कार्यालयबाट काठमाडौँ महानगरपालिकाको निर्वाचन कार्यालय सञ्चालन हुनेछ। त्यस्तै अन्य पालिकाहरूमा पनि आजबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। पालिकाहरूको निर्वाचन ती कार्यालयहरूबाट सञ्चालन हुनेछ। निर्वाचन अधिकृतको कार्यालयहरूको सञ्चालन व्यवस्थापन मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुनेछ। निर्वाचन तालिका अनुसार वैशाख 11 बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म, 12 गते बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म उम्मेदवारहरूको मनोनयन दर्ता हुनेछ। वैशाख 13 बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारको विरोधमा उजुरी दिने समय तोकिएको छ। वैशाख 14 देखि 15 गते 5 बजेसम्म मनोनयन पत्र जाँच गर्ने र उजुरी उप जाँचबुझ गरी निर्णय गरिनेछ। 15 गते अपराह्न 5 बजेदेखि 6 बजेसम्म मनोनयन भएका उम्मेदवारको नामावली प्रकाशन गरिनेछ। 16 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म
उम्मेदवारलाई नाम फिर्ता लिन समय तोकिएको छ। त्यस्तै 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ। 17 गते बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। वैशाख 27 गते राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ भने वैशाख 30 गते बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान कार्यक्रम हुनेछ। मुख्य निर्वाचन अधिकृत खतिवडाका अनुसार निर्वाचन कार्यक्रम सञ्चालन गर्नु र आयोगको जारी गरेको कानूनी प्रावधानहरूको अनुगमन गर्ने काम मुख्य निर्वाचन अधिकृतको कार्यालयले गर्नेछ। स्थापना भएको अब आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह सदस्यको निर्वाचनको सन्दर्भमा अब यो कार्यालय स्थापना भएपछि चाहिँ हामी अब निर्वाचन सम्बन्धी सम्पूर्ण कामहरू अब आयोगले निर्धारण गरेको कार्यक्रम बमोजिम चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालय र विभिन्न निर्वाचन अधिकृतको कार्यालयहरूबाट सम्पन्न हुन्छ। त्यसमा अब यो मनोनयन दर्ता, मनोनयन जाँचबुझ, अन्तिम नामावली प्रकाशन, त्यस पछाडि निर्वाचन मतदान केन्द्रहरूमा कर्मचारी पठाएर यो मतदान गराउने कार्य, त्यसपछि मतदान सम्पन्न भएपछि यो मतपेटिकाहरू सङ्कलन गरेर अनि यो मतगणना गरेर मत परिणाम घोषणा गर्ने सम्मको काम, निर्वाचन सम्बन्धी सम्पूर्ण काम अब यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सम्पन्न हुन्छ। निर्वाचन आचार संहिता भनेको चाहिँ ऐन कानुनले नै निर्धारण गरे बमोजिम अब सबैजना हैन राजनीतिक पार्टी, मतदाता, हैन कर्मचारी सबै चाहिँ त्यो एउटा आफ्नो तोकिएको जुन नियम निर्देशन छ त्यसमा बसेर गऱ्यो भने गरेर सहयोग गर्नुपर्ने हुन्छ। र आचार संहिताका सन्दर्भमा आयोगले पनि एउटा आचार संहिता निर्देशिका पनि जारी गरेको छ। त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारबाहीहरू हुने प्रावधान पनि छ। आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारबाही हुने हाम्रो एउटा चाहिँ व्यवस्था पनि छ। त्यसमा निर्वाचन आयोगले पनि यसलाई हेरिरहेको छ। अब निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट पनि त्यसको अनुगमन हुन्छ र आचार संहिताको घटना सम्बन्धमा उजुरीहरू आयो भने हामी त्यसलाई अनुगमन गरेर आवश्यक कारबाही पनि गर्छौँ र खास गरी अब कारबाहीको प्रक्रिया भन्दा पनि आचार संहिता उल्लङ्घनै हुन नदिनेतर्फ चाहिँ हामी अलिकति जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्वच्छ निर्वाचनका लागि वैध हात हतियार नजिकैको प्रहरी कार्यालयमा बुझाउन अनुरोध गरेको छ। कार्यालय उद्घाटनका क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी रिजालले हामीले स्थानीय तह निर्वाचन 2079 एकीकृत सुरक्षा योजना रणनीतिक योजना बनाइसकेका छौं। यसमा सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको भूमिका तथा म्यादी प्रहरीको परिचालन यकिन गरिसकेका छौं। मुख्य निर्वाचन अधिकृत खतिवडा, प्रमुख जिल्ला अधिकारी रिजाल सहितको टोलीले काठमाडौँको अन्य पालिकामा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयको निरीक्षण गर्नुभयो। नेपाल पत्रकार महासंघले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्नेले महासंघको सदस्यता त्याग्न आग्रह गरेको छ। महासंघका महासचिव रोशन पुरीले बिहीबार विज्ञप्ति जारी गरेर महासंघको सदस्यता प्राप्त गरेका कोही पनि सदस्यले निर्वाचनमा उम्मेदवार बन्न चाहेमा महासंघको गरिमा, साख र साझा चरित्रको ख्याल गर्दै सदस्यता परित्याग गरेर मात्र उम्मेदवार बन्न आग्रह गर्नुभएको हो। बिहीबार भर्चुअल माध्यमबाट केन्द्रीय समितिको बसेको 5औं पूर्ण बैठकले निर्वाचनमा उम्मेदवार बन्न चाहेमा महासंघको गरिमा र साख र साझा चरित्रको ख्याल गर्दै सदस्यता परित्याग गरेर मात्र उम्मेदवार बन्न आह्वान गरेको उहाँले जानकारी दिनुभयो। साथै महासंघको कुनै पनि संरचनामा रहेका पदाधिकारी वा सदस्यहरू उम्मेदवार बनेमा महासंघको विधानको मर्म र व्यवस्था अनुसार सोही समयदेखि कायम रहेको पदबाट स्वतः मुक्त हुने बैठकले निर्णय गरेको महासचिव पुरीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचनका समयमा महासंघका सदस्यहरूको भूमिकाको अनुगमन गरी यथार्थ विवरण संकलन गर्न महासंघको आचार संहिता, अनुगमन विभाग र अनुशासन समितिलाई जिम्मा दिएको छ। झापामा 5 दलीय गठबन्धनबाट एकीकृत समाजवादीले बाहिरिएको घोषणा गरेको छ। नेपाली कांग्रेसले एकलौटी रूपमा भागभण्डा गर्न खोजेको भन्दै एकीकृत समाजवादीले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको हो। एकीकृत समाजवादीका झापा जिल्ला अध्यक्ष वेदराज रेग्मीले विगतमा भएको सहमतिबाट कांग्रेस पछि हटेकोले गठबन्धनमा बस्नुको औचित्य नभएको जानकारी दिनुभयो। अस्ति जे जस्तो सहमति भएको थियो त्यो उल्टाउने काम भयो उहाँले भन्नुभयो। अरूलाई जिताउने मात्र किन गठबन्धन गर्नु? एकीकृत समाजवादीले गठबन्धनबाट
बाहिरिने घोषणा गरेसँगै झापाका सबै स्थानीय तहमा प्रमुख तथा उपप्रमुखमा उम्मेदवारको नाम पनि सार्वजनिक गरेको छ। एकीकृत समाजवादी झापाका प्रचार विभाग प्रमुख तीर्थ सिग्देलले गठबन्धनबाट बाहिरिएपछि आवश्यकताका आधारमा छुट्टै गठबन्धनका लागि वार्ता थालिएको बताउनुभयो। उहाँले राप्रपा र जसपासँग पनि छलफल गरिरहेको जानकारी दिनुभयो। समाजवादीले झापामा 1 प्रमुख र 6 उपप्रमुख र 15 वडा अध्यक्ष माग गरेको थियो, तर कांग्रेसले समाजवादीलाई अर्जुनधारा नगरपालिका र कमल गाउँपालिकाको उपप्रमुख मात्र दिने भनेको थियो। हामीले उपप्रमुख दिँदा पनि कम्तीमा 4 वटा चाहिन्छ भनेका थियौं, रेग्मीले भन्नुभयो। कांग्रेसका नेताहरू समाजवादीले अस्वाभाविक रूपमा भाग खोजेको दाबी गर्छन्। कांग्रेसका झापाका सचिव कृष्ण हुमागाईले भागबण्डाबारे सैद्धान्तिक सहमति भएको र हस्ताक्षरको तयारी भइरहेको जानकारी दिनुभयो। स्रोतका अनुसार झापामा कांग्रेसले 14 वटा स्थानीय तहमा प्रमुखमा दाबी गरेको छ भने माओवादीले एउटा स्थानीय तहको प्रमुख दिने सहमति भएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधार हुँदैछ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि अस्पताल भर्ना भएको जोशीमा देखिएको संक्रमणहरू कम भइरहेको क्रिस्ट अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले जोशी संक्रमण मुक्त भइसकेको र कमजोरी मात्र देखिएको जानकारी दिनुभयो। उहाँले केही समयमा नै डिस्चार्ज गरिने बताउनुभयो। जोशी 1 सातादेखि क्रिस्ट अस्पतालमा उपचाररत छन्। अब आर्थिक समाचार। भारतका ऊर्जा मन्त्री आरके सिंहले नेपालका जलविद्युत आयोजनाबाट उत्पादन हुने सबै बिजुली किन्ने घोषणा गर्नुभएको छ। बहुक्षेत्रीय बहुप्राविधिक तथा आर्थिक सहायताका लागि बंगालको खाडीको प्रयास विमेष्टकमा आबद्ध दलहरूको संयुक्त ऊर्जा बैठकलाई सम्बोधन गर्ने क्रममा सिंहले घोषणा गर्नुभएको हो। अहिलेसम्म नेपालबाट 364 मेगावाट बिजुली किन्न भारत सहमत भएको छ। उहाँले भुटानका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली किन्न पनि भारतले किन्ने घोषणा गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले जानकारी दिनुभयो। भारतीय ऊर्जा मन्त्रीको घोषणाले हामीलाई थप प्रोत्साहन मिलेको छ। साँच्चै नै त्यो भयो भने नेपालको जलविद्युत विकासमा ठूलो सहयोग पुग्छ, भेटवालले भन्नुभयो। विमेष्टकमा नेपाल, भारत, बंगलादेश, भुटान, श्रीलंका, म्यानमार, थाइल्याण्ड आबद्ध छन्। बैठकले विमेष्टकमा आबद्ध दलहरू बीच विद्युत व्यापार सहजीकरण गर्ने, एक अर्काको प्रसारण प्रणाली ग्रिडलाई जोड्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने लगायतका निर्णय गरेको छ। बैठकपछि 12 बुँदे संयुक्त विज्ञप्ति जारी गरिएको छ। बैठकमा विमेष्टक मुलुक बीच विद्युत व्यापार गर्न आवश्यक नीति र ट्रारिफ मसुल दर प्रणाली बनाउने सहमति भएको छ। साथै विमेष्टक मुलुक बीचको कसरी विद्युत व्यापार गर्ने भन्ने विषयमा योजना बनाउन विशेषज्ञ सहितको कमिटी बनाउने निर्णय बैठकले गरेको छ। विमेष्टक मुलुकका ग्रिडहरूलाई एक आपसमा जोड्न विमेष्टक ग्रिड इन्टरकनेक्सन कमिटी स्थापना गर्ने सहमति भएको छ। एसियाली विकास बैंकको सहयोगमा उक्त कमिटीले ग्रिड इन्टरकनेक्सन गर्ने मामलामा गुरुयोजना बनाउनेछन्। सदस्य मुलुकहरूमा विमेष्टिक ऊर्जा केन्द्र स्थापना गर्न सहमत भएका छन्। उक्त केन्द्रले ऊर्जा सम्बन्धी अनुसन्धान, सदस्य मुलुक बीचको अनुभव आदान प्रदान तथा सहकारी गर्नेछ। त्यसका लागि कार्ययोजना बनाउने, संरचना तयार गर्ने र सञ्चालनका लागि आवश्यक पर्ने कोष तयार गर्ने निर्णय पनि गरेको छ। नेपाल आयोजनामा मंगलबार बुधबार भर्चुअल माध्यमबाट विमेष्टिक ऊर्जा बैठक सम्पन्न भएको छ। मंगलबार सचिव स्तरीय र बुधबार मन्त्री स्तरीय बैठक भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले सोलोमन आइसल्यान्डसँग सुरक्षा सम्झौता गरेको छ। दुई देशबीच यसै हप्ता सुरक्षा सम्झौता हस्ताक्षर भएपछि अस्ट्रेलिया, न्युजिल्यान्ड र अमेरिकाले प्रशान्त क्षेत्रको सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। सम्झौताका शर्तहरू सार्वजनिक भएका छैनन्, तर सम्झौतामा चिनिया युद्धपोत सोलोमन आइसल्यान्डमा तैनात गर्न अनुमति दिने, शान्ति कायम राख्ने, सहयोग आवश्यक भएकोमा चीनले सुरक्षा फौज पठाउन सक्ने उल्लेख गरिएको अस्ट्रेलियाको दाबी छ। यसअघि चीनसँगको सम्झौता रोक्ने अस्ट्रेलियामा सरकारले गरेको प्रयासमा सोलोमन आइसल्यान्डले अस्वीकार गरेको थियो। अस्ट्रेलिया सोलोमन आइसल्यान्डको सबभन्दा ठूलो दात्री राष्ट्र हो। सोलोमन आइसल्यान्डमा प्रधानमन्त्री
मुनासे सागु भारेले यो सम्झौताले प्रशान्त क्षेत्रको शान्ति र सद्भाव नबिथोल्ने दावी गर्नुभएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाको विपक्षी दल लेबर पार्टीले यो सम्झौतालाई विगत 80 वर्ष यताकै अस्ट्रेलियाली विदेश नीतिको सबभन्दा खराब असफलताको संज्ञा दिएको छ। प्रधानमन्त्री स्कट मोरिसनले सरकारले कूटनीतिज्ञ सफलताबारेको आरोपलाई अस्वीकार गर्नुभएको छ। न्युजिल्यान्ड, अमेरिका र ले सोलोमन आइसल्यान्डले चीनसँग गरेको सम्झौताबाट दुखी बनाएको प्रतिक्रिया दिएको खबरमा उल्लेख छ। रुसले युक्रेनको मारियोपोल शहर कब्जा गरेको घोषणा गरेको छ। लामो समयदेखि ठूलो लडाई चलिरहेको मारियोपोलको एजोभस्टले स्टील कारखाना पनि कब्जा गरेसँगै रुसले शहर पनि आफ्नो नियन्त्रणमा आएको बताएको छ। राष्ट्रपति व्लादिमिर पुटिनले मारियोपोल शहरले मुक्ति पाएको भन्दै खुसी व्यक्त गर्नुभएको र अब कारखाना बन्द गर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। स्टील कारखानामा अझ झन्डै 2000 जना युक्रेनी सेना स्वयं मुनि बसिरहेको अनुमान गरिए पनि अब आक्रमण र बम वर्षा नगर्न पनि पुटिनले रक्षा मन्त्री सर्गोई सोइगुलाई निर्देशन दिनुभएको छ। तर उहाँले कारखानाबाट एकजना व्यक्ति पनि भाग्न नपाउने निश्चित गर्न सेनालाई निर्देशन दिनुभएको खबरमा उल्लेख छ। मारियोपोलका बाँकी ठाउँ अघिल्लो हप्ता नै कब्जा गरे पनि रुसले एक विशाल स्टील कारखाना नियन्त्रण लिन सकेको थिएन। रुसले यसअघि पनि 3 पटकसम्म आत्मसमर्पणको अल्टिमेटम दिए पनि युक्रेनी सेनाले आत्मसमर्पण गरेका थिएनन्। अब खेलकुद समाचार। आगामी सेप्टेम्बरमा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि बक्सिङ खेलको छनौट यही वैशाख 12 देखि 15 गतेसम्म हुने भएको छ। नेपाल बक्सिङ संघले संघमा आबद्ध सम्पूर्ण जिल्ला संघ र क्लबहरूलाई पत्र लेख्दै एशियन गेम्सका लागि छनौट प्रतियोगिता हुने जनाएको छ। एशियन गेम्स चीनको होन्ज्यू सेप्टेम्बर 10 देखि 25 सम्म आयोजना हुँदैछ। एशियन गेम्सका लागि सातो बाटोमा राष्ट्रव्यापी खुल्ला बक्सिङ छनौट प्रतियोगिता हुनेछ। त्यसका लागि संघ र क्लबबाट खेलाडी पठाउन संघले आग्रह गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।